दर्शकबिन नमस्कार। रातोपाटी अनलाइन टेलिभिजनको गेस्ट एङ्कर जनकसँग फरक कोणमा यहाँहरूलाई स्वागत छ। आजको संवादको लागि हामीले राजनीतिक विश्लेषक एवं विवेकशील साझा पार्टीका संगठन विभाग प्रमुख मुमाराम खनालजीलाई आमन्त्रण गरेका छौँ र आजको संवादको विषयवस्तु खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले गत यही महिनाको 23 देखि 25 गतेसम्मको 3 दिने राजकीय भ्रमण भारतको सम्पन्न गर्नुभएको छ। त्यसपछि नेपाली राजनीतिमा र खास गरी नेपाल भारत सम्बन्धको बारेमा विभिन्न चर्चा परिचर्चाहरू हुने गरेका छन् र नेपाल भारत सम्बन्ध एउटा नयाँ उचाइमा पुगेको भनेर पनि बहस चल्न थालेको छ। यिनै सन्दर्भहरूलाई जोडेर हामी आज हाम्रा आजका अतिथि श्री मुमाराम खनाल जीसँग संवाद गर्नेछौँ। स्वागत छ यहाँलाई स्टुडियोमा। धन्यवाद जनकजी। आरामै हुनुहुन्छ? ठिक छ। मैले भर्खरै भने आजको सन्दर्भ खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण जुन राजकीय थियो 3 दिनसम्मको चैत्र 23 गतेदेखि 25 गतेसम्म र यो पार्टीलाई अब विभिन्न राजनीतिक दलहरूले र विभिन्न विश्लेषकहरूले विभिन्न तरिकाले हेरेको पाइन्छ। कसैले त अब भारतसँगको चिसो भएको सम्बन्धलाई अब पुनर्ताजगी गर्न सुधार गर्नलाई चाहिँ उहाँ जान आवश्यक थियो र त्यो राम्रै भयो भन्ने हिसाबबाट पनि अगाडि आइरहेको छ र जहाँसम्म मैले यहाँ सम्बद्ध पार्टी जुन त्यो पार्टीको चाहिँ एउटा सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ तपाईँको पार्टीले भ्रमण सफल भएको एउटा निष्कर्ष निकालेको जस्तो मैले सुनेको थिएँ कि साँच्चै यो भ्रमण सफल भएको वा नेपाल भारत सम्बन्ध नयाँ उचाइमा पुगेकै हो त? अब हाम्रो पार्टीको वक्तव्यको जहाँसम्म सन्दर्भ छ त्यसमा चाहिँ प्रष्टता साथ के भनिया छ भने यो भ्रमणले द्विपक्षीय सम्बन्धमा जुन खालको सौहार्दता देखा परेको छ यो एउटा सकारात्मक कुरा हो भनेको छ। यसले हामीलाई एउटा नयाँ उचाइमा पुगेको भनेर हामीले भनेका छैनौँ। वास्तवमा हामीले के हो भने जुन खालको नेपाल र भारतको बिचको सम्बन्ध थियो खास गरेर संविधान हामीले जब घोषणा गऱ्यौँ त्यो संविधान घोषणा गरेपछिका दिनहरू जसरी बितिरहेका थिए हामीले चाहिँ हाम्रा छिमेकीहरूसँग हामीले सम्बन्ध त राख्नै पर्छ होइन, छिमेकी त फेर्न सकिँदैन। त्यस कारणले हामीले चाहिँ यो बिचबाट जो अहिलेसम्म आउँदाखेरि नेपाल भारत सम्बन्धको एउटा जुन अलिकति नयाँ र गतिशील आयाम देखियो र नेपालका प्रधानमन्त्रीले चाहिँ भारत भ्रमण जाँदाखेरि जुन खालको भ्याय र त्रास नेपाली जनतामा चाहिँ कस्ता खालका सन्धि सम्झौता हुन्छन् भनेर गरिन्थ्यो त्यो अवस्थाबाट नेपाल अलिकति मुक्त भएको छ। त्यो मुक्त हुनुमा आफ्नै राजनीतिक कारणहरू केही ऐतिहासिक कारणहरू पनि र केही समयका कारणहरू पनि त्यहाँ जोडिएका छन्। यी सबैको फेरि हामी विस्तृत रूपमा चाहिँ यसको पाटा पक्षमा जाँदाखेरि हामी मसिनो गरी यी तिनैवटा क्षेत्रमा हामीले केलाउनु पर्ने हुन्छ र नेपालको भूराजनीतिमा सधैँभरि एकनाशकै अवस्था रहन्छ भन्ने पनि होइन, त्यसमा केही चेन्जहरू पनि आउँछन् र त्यो आएको परिवर्तनलाई राजनीतिक नेतृत्वले सही समयमा बुझ्यो भने त्यो अलिकति चाहिँ सम्बन्धलाई सौहार्द बनाउनमा त्यसले मद्दत गर्छ भन्ने मात्रै हो। र हामीले फेरि तपाईँले लास्ट प्याराग्राफ हेर्न पाउनुभयो कि पाउनु भएन, हामीले यो भ्रमणले गरेका केही दुविधायुक्त कुराहरू पनि त्यहाँ सङ्केत गरेका छौँ र त्यो सङ्केतको परिणाम आउन समय लाग्छ किनकि त्यसको अहिले नै जति बेला चाहिँ यो एउटा उत्सव र वाहवाहीको पर्व जस्तो भएको छ होइन, यो बिचमा तपाईँले चाहिँ त्यो कुरालाई जुन हामीले इङ्कित गरेका छौँ त्यसका परिणामहरू आउन समय लाग्ला तर हामीले चाहिँ यसको चाहिँ एकदमै वस्तुपरक भएर सन्तुलित विश्लेषण गरेका छौँ भन्ने लाग्छ। समग्रमा भन्नुपर्दा अब अहिले नै हामीले जसरी यो प्राथमिकता दिएर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको भ्रमण गर्नुभयो यो प्राथमिकतामै राख्नु पर्थ्यो, ठिकै हो यो कुरो चाहिँ होइन? जहाँ सम्बन्ध बढी बिग्रिएको हुन्छ त्यसैलाई नै बढी चासो साथ हेरिन्छ र एउटा निरन्तरताको हिसाबले हेऱ्यौँ भने हामीले अर्को चाहिँ स्थिति पाउँछौँ कि निरन्तरताको रूपमा केपी ओली र भारतको सम्बन्ध जसरी बिग्रिएको थियो त्यो हिसाबले चाहिँ उनी भारतको पहिलो भ्रमण गर्छन् कि गर्दैनन् भन्ने पनि थियो, त्यो हिसाबले हेर्ने भने यो निरन्तरता जस्तो पनि छ। तर कूटनीतिक रूपले हेर्दाखेरि फेरि यसलाई चाहिँ
स्वाभाविक रूपलाई पनि लिनुपर्छ किनकि जहाँनिर हाम्रो चाहिँ एउटा ऐतिहासिक कालदेखि नै भारत नेपाल सम्बन्ध मात्रै होइन भारत र दक्षिण एसियाली अरू राष्ट्रहरूको सम्बन्धको बिचमा पनि भारतकै बुद्धिजीवीहरूबाट भारतकै चाहिँ कूटनीतिमा चाहिँ अलिकति दखल राख्ने व्यक्तित्वहरूबाट जसरी चाहिँ आलोचित हुँदै आएको थियो त्यो सन्दर्भमा चाहिँ भारतसँगको सम्बन्धलाई हामीले नयाँ रूपमा चाहिँ परिभाषित गर्ने जुन जमर्को भइराखेको छ र नयाँ रूपमा चाहिँ त्यो सम्बन्धलाई चाहिँ विकसित गर्ने र अगाडि बढाउने जुन प्रयास भइरहेछ त्यो प्रयासको हिसाबले पनि भारतको भ्रमणमा प्रधानमन्त्री जानु स्वाभाविकै हो। अब यो भ्रमणकै सिलसिलामा अब कूटनीतिमा सामान्यतया यो त हुन्छ नै, एक देशको सरकार प्रमुख जानुभयो अर्को देशमा, वान टु वान वार्ताहरू पनि हुन्छ, वान टु वान वार्तामा भएका कतिपय कुराहरू बाहिर आउँदैनन् र यो सतहमा जुन हाम्रो बाह्र बुधे जुन एउटा संयुक्त वक्तव्य निस्केको छ नि त्यसमा त धेरै कुरा फर्मल कुराहरू लेखिएको स्थिति छ र वास्तवमा तिन दिनसम्म प्रधानमन्त्रीले भारतमा के गर्नुभयो भन्ने कुराकै फेरिस्त हामीले बाह्र बुधेमा पाउँछौँ संयुक्त वक्तव्यमा। तर जुन वान टु वान वार्ता भयो नि, अब कूटनीतिमा भन्ने गरिन्छ यो बाहिर देखिने कुरा कम हुन्छ र भित्र बढी हुन्छ भने मतलब टिप अफ दि आइसबर्ग भनेर भन्छ भने समुद्रमा सानो टुप्पो माथि देखिएको हुन्छ तर भित्र विशाल पहाड हुन्छ बरफको। के यो वान टु वान वार्तामा को भित्री यसको चाहिँ अन्तर्वस्तुलाई हामीले यसरी हेर्न सक्छौँ, केही त्यस्तो भएको हुनसक्छ? अब यो अलिकति अनुमानको विषय हो होइन, तर जुन बाहिर कुराहरू चाहिँ जो बाह्र बुधेमा संयुक्त वक्तव्य आयो त्यो संयुक्त वक्तव्यमा धेरै कुराहरू त पुरानै कुराहरू छन्, त्यो निरन्तरताका कुराहरू छन्, तर केही कुराहरू केही आपत्तिजनक पनि छन्, त्यसमा पनि हामी चर्चा गरौँला। तर मलाई जो द्विपक्षीय वार्ताको दौरानमा दुईवटा प्रधानमन्त्रीको जुन एकल वार्ता भयो त्यस्तो एकल वार्तामा चाहिँ कैयौँ ठाउँहरूमा एकल वार्ताहरू वास्तवमा चाहिँ किन साक्षी बिना राखिन्छन् त भन्दाखेरि त्यहाँ चाहिँ जो यसभन्दा अगाडि भएका केही तिक्तताहरूको बारेमा बोल्नको लागि राखिन्छन् होइन, त्यसमा कुनै सम्झौता गर्न राखिँदैन त्यस्ता वार्ताहरू जहाँ चाहिँ अरूलाई अरूको अगाडि मन माझ्नलाई गरिन्छ र हामीले आशा गरौँ किनकि त्यति धेरै सम्झौता गर्नुपर्ने वातावरण त्यहाँ त्यति धेरै थिएन र अहिले स्वयं मोदीको अवस्था पनि भारतको चाहिँ राजनीतिमा जुन ढङ्गको छ र नेपालको सम्बन्ध बिग्रिएपछि उनले धेरै खालका प्रयोगहरू गरे भारतीय राजनीतिमा, ती प्रयोगहरूको दौरानमा मोदीले चाहिँ धेरै ठुलो रिजल्ट निकाल्न सकेको देखियो छैन। त्यस कारणले पनि नयाँ सम्झौताहरू चाहिँ नेपालको सन्दर्भमा भन्दा पनि हिजो जुन संविधान निर्माणदेखि अहिलेसम्म भएका जुन गतिविधिहरू हुन् त्यसमा मन माझ्ने काम नै भयो होला भनेर आशा गरौँ। तर यसभन्दा अगाडि त्यस्ता खालका चाहिँ द्विपक्षीय वार्ताहरूमा जो साक्षी बिनाका हुन्थे त्यसमा चाहिँ धेरैजसो चाहिँ सम्झौता भए कि भन्ने जुन भय नेपाली जनमानसमा छ र त्यसले चाहिँ अहिले पनि त्यो आशंका गर्ने ठाउँ चाहिँ पुरै मेटिएको छ हामीले भन्दैनौँ, तर जे जस्तो चाहिँ नेपाल भारत सम्बन्धको उतार चढाव यो बिचमा भयो त्यो हिसाबले हेर्ने हो भने अहिले चाहिँ प्रधानमन्त्री केपी ओली र नरेन्द्र मोदीको बिचमा जुन द्विपक्षीय चाहिँ एकल वार्ता भयो त्यसमा चाहिँ त्यस्ता खालका चाहिँ सम्झौता नै भए भन्ने चाहिँ मलाई लाग्दैन, तर कूटनीतिक हिसाबले फेरि मन माझिनु स्वयंमा एउटा चाहिँ ठुलो उपलब्धि हुन्छ यदि त्यही भएको भए, यो एउटा हाइपोथेटिकल कुरा मात्रै हो मेरो। अनि अर्को यही भेटवार्ताकै सन्दर्भमा कुरो गर्दाखेरि अर्को कुरो पनि आएको थियो, भारतका सुरक्षा सल्लाहकार डोभलसँग चाहिँ पनि प्रधानमन्त्री हाम्रो प्रधानमन्त्रीज्यूको भेट भयो, उहाँले कुराकानी गर्नुभयो भन्ने कुरो आएको छ होइन, के नेपालमा भारतको सुरक्षा चासोसँग जोडिएका कुराहरू पनि त्यहाँ भएका हुनसक्छन् होला भनेर आकलन गर्न सकिन्छ? त्यही नै होला किनकि नेपाल भारत सम्बन्धको एउटा मुख्य कुरा, किनकि आर्थिक चासो भनौँ भने आर्थिक चासो हाम्रो चासो बढी हो होइन भारतको भन्दा, किनकि हाम्रो चाहिँ दुई तिहाईभन्दा अझ कैयौँ बढी त हामीले चाहिँ इम्पोर्ट मात्रै गर्छौँ होइन, त्यसमाले व्यापार घाटा पनि भारतसँगै सबभन्दा बढी छ, त्यस कारणले आर्थिक चासोको मामलामा चाहिँ भारतको भन्दा हाम्रो बढी हो होइन, त्यो चासो चाहिँ, र अर्को चाहिँ मुख्य कुरा सुरक्षा चासो नै हो जो चाहिँ भारतको नेपाल भारत सम्बन्धका धेरै आयामहरू यही सुरक्षा चासोसँग जोडिन्छन् बाहिर हेर्दा, त्यस कारणले
त्यो चाहे नकली नोट को प्रसंग होला अथवा आईएसआई को संबंध को कुरा होला, भारत ले जति धेरै उठाउँछ र सुपुर्दगी सन्धि का कुराहरु देखि लिएर एयरपोर्ट को सुरक्षा को देखि लिएर अब खुला बॉर्डर देखि लिएर ये धेरै कुराहरु सुरक्षा चासोसँग सम्बन्धित छन् र त्यसमा चाहिँ जो भारतसँग चाहिँ डिल गर्दाखेरि सबैभन्दा बढी त्यो सुरक्षा चासोलाई चाहिँ जसरी संकेत गरिन्छ र भारतले त्यसको नाममा अघि पनि तपाईले पृष्ठभूमिमा भन्नुभयो माइक्रो म्यानेजमेन्ट का कुराहरु चाहिँ त्योसँग जोडिएर आएका धेरै विषयहरु छन् र हिजोदेखि विवादास्पद विषयहरु पनि छन् हैन जस्तै हामीले चाहिँ पहिला बिप्पा गर्दाखेरि हामीले जुन आशा गरेका थियौ त्यो चाहिँ केही पनि देखिएन त्यसैले हामीले त आर्थिक चासोलाई सम्बोधन गर्ने कुराहरु त सबै गरिसकेका छौ हैन बरु चाहिँ हामीले त्यस त्यो अनुसारका सुविधाहरु नपाएको चाहिँ गुनासो चाहिँ सधैं नेपालको छ र भारतले त्यो टार्दै आएको त्यस हिसाबले चाहिँ मलाई यसमा पनि अनुमानकै विषय हो र सुरक्षा चासोसँग सम्बन्धित विषयहरु नै त्यहाँ उठ्यो होला नि होला अर्को यो नेपाल भारत बीच 12 बुदे जुन संयुक्त वक्तव्य जारी भयो नि त्यसमा चाहिँ खासगरी यो बिरगंज स्थित एकीकृत चेकपोस्ट को उद्घाटन र अब मोतिहारी अमलेखगंज जुन पेट्रोलियम पाइपलाइन को उद्घाटन को विषयवस्तु आएको छ र त्यसमध्ये खासगरी यो काठमाडौँ रक्सोल जोड्ने चाहिँ जुन ट्रेन को कुरा गरिएको छ नि रेल मार्ग को रेल सञ्चालन गर्ने कुरो यसप्रति कता कता अब चीनले भित्र भित्र रूपमा आपत्ति गरेको गेस्चर गरेको हल्ला पनि बाहिर छ र केही राजनीतिक दलहरूले पनि अब अलिकति हामीले भारत र चीनसँगको सम्बन्धलाई समदूरीमा हामीले चाहिँ राख्ने किसिमले अगाडि बढ्नु पर्छ भन्ने मान्यता पनि अगाडि आएको छ यसलाई हामीले सहज रूपमा लिन सक्छौँ यो काठमाडौँ रक्सोल रेल मार्गको सन्दर्भमा कुरा गर्दा होइन अघि मैले चाहिँ वास्तवमा सङ्केत गर्न खोजेको केही जो यसको चाहिँ अलिक खतरनाक पक्ष भनेर जुन मैले भने र त्यो हामीले त्यो वक्तव्यमा पनि हामीले सङ्केत गरेका छौँ र दीर्घकालीन रूपमा यसले कस्तो असर गर्छ भन्ने विषयमा त्यति राम्रो फिजिबिलिटी स्टडी केही पनि भएको छैन खास गरेर हामीले फास्ट ट्र्याकको एउटा ठुलो राष्ट्रिय गौरवको आयोजना हो जुन फास्ट ट्र्याक भर्खरै एउटा ट्र्याकमा गएको छ बन्छ भन्ने होइन र त्यसको विश्वसनीयता धेरै प्रकारका आरोह र अवरोहपछि फास्ट ट्र्याक बन्ने क्रममा छ र यस्तो बेलामा रक्सोल काठमाडौँ जुन रेलमार्गको कुरा उठ्यो यो वास्तवमा यसभन्दा अगाडि चाहिँ केरुङ काठमाडौँ रेलमार्गको कुरा उठेको थियो उठेको मात्रै होइन त्यसलाई एक ढङ्गले अहिलेकै प्रधानमन्त्रीले चाहिँ त्यति बेला पनि एउटा अलिक बढी उत्सुकताका साथ त्यसलाई चाहिँ अगाडि बढाउने कोसिस गर्नुभएको थियो र रेललाई चाहिँ उहाँले आफ्नो प्रतिष्ठासँग पनि जोड्नुभएको थियो त्यस कारणले त्यो स्वाभाविक रूपमा लिइएको थियो तर बिरगन्ज र हामीले जति बेला फास्ट ट्र्याक बनाउन निर्माण गर्दै गरेका छौँ र त्यहीबाट फेरि काठमाडौँसम्म रेल जोड्ने कुरा म प्राविधिकको प्रविधिको त्यो मर्मज्ञ होइन तर यसको चाहिँ नेपालको विकासमा भोलि चाहिँ हामीले कस्ट बेनिफिट एनालाइसिसको कुराहरू पनि कष्ट मात्रै छैन अझ फास्ट ट्र्याकलाई नै यसले चाहिँ डिस्ट्र्याक्ट गर्ने हो कि भन्ने समय हो कि विस्थापन गर्ने हो कि भन्ने पनि विस्थापन र कयौँ ठाउँहरूमा त अब यो जति चाँडै हामीले चाहिँ बनाउन खोजेका छौँ होइन त्यति चाँडो अब नबन्न सक्छ किनकि रेलवे लाइन कहाँबाट बिचिन्छ भन्दा बित्तिकै त त्यसको चाहिँ फिजिबिलिटी स्टडीले नै यहाँको फास्ट ट्र्याकलाई चाहिँ रोकिदिन्छ होइन त्यस कारणले चाहिँ यस्तो खालको जुन सम्झौता गर्ने जुन खालको संयुक्त सहमतिमा आएको छ यो कुराको चाहिँ बारेमा फेरि भारतले हतार हतार यो कुरा त्यति धेरै बहसमा पनि थिएन र प्रधानमन्त्रीको भारत भ्रमणको लगत्तै पछि यी कुराहरू आएर तुरुन्तै चाहिँ मलाई लाग्छ ठ्याक्कै अमाउन्ट त मलाई थाहा छैन तर त्यो करोडभन्दा पनि कम छ होइन त्यति अमाउन्ट चाहिँ तुरुन्तै चाहिँ यसको लागि चाहिँ फिजिबिलिटी स्टडीको लागि भनेर चाहिँ त्यो त्यस्ता कुराहरू पनि अघि सारियो अब मलाई लागेको कुरा के हो भन्नुहुन्छ भने यस्ता कुराहरू गर्दाखेरि जो जसले चाहिँ रणनीतिक महत्त्व राख्छन् यो रणनीतिक महत्त्वका कुराहरूमा चाहिँ संयुक्त वक्तव्यमा त्यस्ता कुराहरू राख्नु अहिले जुन खालले नेपाल भारत सम्बन्धको एउटा नयाँ आयाम विकसित गर्ने बेला आएको छ भनेका छौँ हामीले चाहिँ कयौँ यसभन्दा पुराना गृहकार्य चाहिँ गरिनु पर्थ्यो भन्ने भनाइ हो यसमा कुनै पनि छलफलै भएको छैन गृहकार्य भएको छैन र हाम्रा चाहिँ ठुला आयोजनाहरूलाई यसले कस्तो प्रकारको प्रभाव पार्छ भनेर सामान्य चाहिँ एउटा सम्भाव्यताको कुरा पनि नगरिकन नेपालका चाहिँ एक्सपर्टहरूसँग कुनै सल्लाह नगरिकन जुन भयो यसले चाहिँ वास्तवमा एउटा आशंका के जनाउँछ भन्दाखेरि भविष्यमा जो भारतको प्रवृत्ति छ किनकि हामी पञ्चेश्वरदेखि लिएर अहिलेसम्म जुन थातिरहेका आयोजनाहरू छन् ती थातिरहेका आयोजनालाई चाँडोभन्दा चाँडो सम्पन्न गर्नेतिर जान्छु भनेर प्रधानमन्त्रीको प्रतिबद्धता पनि थियो तर त्यतातिर भन्दा बढी कुराहरू चाहिँ के भयो भन्दा यसले चाहिँ
त्योप्रति हिजो थातिरहेका आयोजनाहरूलाई चाहिँ द्रुततर रूपमा चाहिँ अगाडि लिएर जानको लागि अथवा सम्झौता खारेज गर्नको लागि यदि भारतले त्यो सक्ने भए गर्ने हो नत्र सम्झौता खारेज गर्ने यो पनि होल्ड गरेर कतै यसभन्दा अगाडि जस्तै यसलाई होल्ड गरेर अरू उद्देश्यहरू चाहिँ पूर्ति गर्छ कि भनेर किनभने हामी त त्यो अगुल्टोले हानेको कुकुर बिजुली चम्कदा तर्सन्छ जस्तो अवस्था छौँ होइन त्यस कारणले गर्दाखेरि यो एउटा विषय चाहिँ विवादित पनि छ र यो रणनीतिक रूपले चाहिँ यसले भारतले चाहिँ यसलाई यसमा चाहिँ यदि राम्रै मनसायले गरेको भए पनि फास्ट ट्र्याक र यो चाहिँ प्यारालल यति ठुलो चाहिँ इन्भेस्टमेन्ट अब भारतले अनुदानमै बनाइदिने भए त अर्कै कुरा होइन नत्र चाहिँ अब हामीले नै आफै ऋण लिएर यति ठुलो आयोजना एकै ठाउँको लागि उही परिणामको लागि गाह्रो के हो भने ठुलो पूर्वाधार बनाउनु मात्रै ठुलो कुरो होइन त्यसलाई सञ्चालन गर्नु पनि चुनौती हुन्छ होइन त्यो सेतो हात्ती पनि हुनसक्छ ट्रेनमा कसलाई चढाउने ट्रेनमा यहाँबाट के पठाउने सामान भन्ने कुरो पनि त होला नि होइन त्यो त एकदमै सरकारको विषय हुँदै हो किनकि हामीले के ल्याउँछौँ भन्ने हाम्रो चिन्ता विषय होइन होइन त्यो त आइरहेकै छन् तर हामीले के पठाउने भन्ने चाहिँ हाम्रो चिन्ता विषय हो किनकि हामीले हाम्रो व्यापार घाटाको चाहिँ हिसाब हेर्दाखेरि त्यो रेल चाहिँ चल्नु पनि पर्यो भोलि होइन अब यो हाम्रो आर्थिक समृद्धि अहिले हामी सबैले भन्ने गरेका छौँ र यो भ्रमणकालताका पनि यो शब्दको चर्चा भयो खास गरी भारतीय प्रधानमन्त्रीजीले पनि नेपालको आर्थिक समृद्धिको बारेमा केही शब्दहरू भन्नुभएको थियो र यो बाह्र बुधेमा पनि पर्या छ सबका साथ सबका विकास र समृद्ध नेपाल सुखी नेपाल को जुन एउटा नारा तय भएको छ नि दुवै देशको भनौँ न अब भारतसँगको हरेक किसिमले चाहिँ आर्थिक रूपमा हामीले हेर्ने हो भने धेरै असमानताहरू छ हाम्रो अब यो व्यापार घाटाको चाहिँ महत्त्वपूर्ण अंश भारतसँगै छ होइन र अझै पनि हामीले भारतमा निकासी गर्ने वस्तुहरूलाई हामीले चाहिँ सहज तरिकाले निकासी गर्न सकिरहेका छैनौँ र भारतीय उत्पादनहरूसँग हाम्रो प्रतिस्पर्धा गर्न सक्ने हैसियत पनि छैन होइन यस्तो अवस्थामा एउटा ठोस कार्यक्रम हुन त अब कार्यक्रम पनि बन्ला आशा गरौँ एउटा ठोस कार्यक्रम त्यसमा पनि भारतले हामीप्रति एकदमै सहृदयी भएर चाहिँ नेपाललाई सहयोग गर्नुपर्छ भन्ने भावनाबाट अगाडि बढ्न सकेमा निश्चित रूपमा यो सबका साथ र सबका विकास समृद्ध नेपाल सुखी नेपाल बिचको लगनगाँठो चाहिँ अगाडि बढ्न सक्ला जस्तो लाग्छ के साँच्चैकै यो व्यावहारिक रूपमा यो लगनगाँठो अगाडि बढ्ला दुईवटा नारा अहिले चाहिँ ठ्याक्कै हामीले चाहिँ आशा गर्ने ठाउँ निकै नै कम छ अहिले पनि जस्तै समृद्धिको मोडल पनि हामी चाहिँ वास्तवमा चिनको समृद्धिको मोडल हाम्रो मोडल हुन सक्दैन किनभने चाहिँ जुन खालको फ्लाइओभर जुन खालको बाटोघाटो त्यहाँ देख्नुहुन्छ त्यो त्यही नै मोडल हाम्रो होइन हामीलाई त्यत्रो ठुलो बाटो पनि चाहिँदैन त्यति धेरै ठुलो फ्लाइओभर नै हाम्रो विकास भन्ने पनि होइन र सामाजिक विभेदका हिसाबले हेर्नुहुन्छ भने हामी चाइनाको चाहिँ मोडलसँग नजिक रहेर काम गर्नुपर्ने हुन्छ र अर्को कुरा अब विकास मोडलमै तपाईँ भारतकै हेर्नुहुन्छ भने सामाजिक विभेदको जुन चाहिँ भारतमा पनि विकास भएको छ मेट्रो सिटीहरू साह्रै द्रुत रूपमा चाहिँ विकसित भइरहेका छन् र त्यसको आफ्नै चाहिँ ह्युज इकोनोमिक साइज पनि छ होइन तर हाम्रो विकास मोडल चाहिँ भारतसँग भन्नुहुन्छ भने हाम्रो अहिलेको चाहिँ सोसल इनइक्वालिटी जुन सामाजिक विभेद हो त्यसको चरित्र चाहिँ भारतको भन्दा निकै नै भिन्दै छ निकै कम छ त्यसमाले भारतको चाहिँ भारतको आफ्नै विकासका समस्याहरू पनि छन् होइन धेरै ठुला समस्याहरू छन् त्यसमाले हाम्रो विकासको मोडल के हो भन्दाखेरि अहिले धेरै यो विकास र समृद्धिका कुरा धेरै नै उठिराखेका छन् र यो सकारात्मक कुरा मान्छु मैले किनकि हामीले 62-63 सालको जनआन्दोलनपछि जुन प्रतिनिधिमूलक लोकतन्त्रलाई सहभागितामूलक लोकतन्त्रमा रूपान्तरित गऱ्यौँ त्यसपछि आधारभूत रूपमा राजनीतिक अधिकारका सवालहरू चाहिँ एक ढङ्गले हल भएका छन् तर त्यो आधारभूत राजनीतिक अधिकारलाई चाहिँ जसले चाहिँ ओभरवेल्म गर्नुपर्छ त्यो भनेको डेभलपमेन्ट हो होइन डेभलपमेन्टले त्यसलाई चाहिँ त्यसको चाहिँ जुन पूर्ति गर्ने काम त्यो राजनीतिक आन्दोलन राजनीतिक अधिकार हामीले ल्याएको त आर्थिक अधिकार सम्पन्न बनाउनुको लागि ल्याएको त्यस कारणले त्यसमा बहस त भयो तर हामीले र हाम्रा राजनीतिक दलहरूले विकासलाई राजनीतिसँग जोड्यो त्यो सकारात्मक कुरा हो कसैले राजनीतिसँग विकासलाई जोड्नै हुँदैन पनि भन्छन् राजनीति वास्तवमा विकासको अवधारणा पनि राजनीतिक अवधारणाकै विकसित रूप हो होइन तर चाहिँ हाम्रो इको पोलिटिकल हो हामीले चाहिँ अहिले चाहिँ एकदमै टुरिज्मका कुरा उठाएको छ जो जुन सेक्टरमा छ त्यसले त्यसैकै विकासबाट नेपाल विकास हुन्छ भन्ने छ तर हाम्रो मूल समस्या अहिले रोजगारीको
र त्यो रोजगारी हामीले कसरी प्राप्त गर्छौँ त भन्दाखेरि हाम्रो हामी सफ्ट पावरमै जाने हो. त्यो सफ्ट पावर भनेको विभिन्न खालका होलान् ती ती त्यसमा चाहिँ हाम्रो ठुलो रोजगारी सिर्जना गर्ने इन्डस्ट्री बनाउन सक्ने हाम्रो हाम्रो हैसियत छैन. हामीले असाध्यै महँगोमा जस्तै हाम्रा जडीबुटीहरू जस्तै यार्सा भन्नुहोस् होइन टाइपका अरू तमाम हुन्छन् होला जो अन्तर्राष्ट्रिय बजारमा निकै महँगो छ र हामीले थोरै थोरै उत्पादन गरेर पनि त्यो पुर्याउन सक्छौँ. हामीले अमेरिकाले जस्तो ह्युज एक्सपोर्ट गर्न त सक्दैनौँ. हामीले चाहिँ अन्न बाली सानो सानो पार्ट्सहरू भयो होइन अब एसेम्ब्लिङहरू भयो होइन यस्तै यस्तै कुरा. हाम्रो चाहिँ युवाहरू चाहिँ अब कम्प्युटर सफ्टवेयरमा धेरै राम्रो मेन पावर हामीले चाहिँ उत्पन्न गर्न सक्छौँ. हाम्रो चाहिँ पहाडी हिमालीमा हिमाली जिल्लाहरूमा चाहिँ धेरै प्रकारका चाहिँ वनस्पतिहरू छन् जो संसारमा पाइँदैनन् र असाध्यै महँगा छन्. त्यसलाई हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ. हाम्रो चाहिँ कम्पेरेटिभ एडभान्टेजका ठाउँहरू क्षेत्रहरू छन् भनौँ न. एकदमै एकदमै धेरै अर्थतन्त्रमा पनि हो त्यसलाई फोकस गरेर अगाडि जान सकिन्छ. तर हामीले चाहिँ म्यासिभ चाहिँ इन्डस्ट्रियलाइज गर्ने चाहिँ अवस्था चाहिँ हाम्रो छैन. छैन हामीले कटेज इन्डस्ट्रीहरू त धेरै खोल्न सक्छौँ तर ठुलो ठुलो अहिले पनि तपाईँ हेर्नुहोस् अब हाम्रो चाहिँ भनौँ न कृषि पर्यटनसँग जडीबुटीसँग सम्बन्धित उद्योग धन्दाहरूकै विकासलाई चाहिँ अगाडि बढाउने र अर्को चाहिँ सफ्ट स्किलसँग सम्बन्धित होइन इन्डस्ट्रीहरूमा चाहिँ फोकस गर्ने हामीले चाहिँ विभिन्न यस्ता चाहिँ अन्न बालीहरू छन् जो चाहिँ अर्ग्यानिक रूपमा चाहिँ हामीले धेरै महँगोमा त्यही कुरा बेच्न सक्छौँ आदि इत्यादि. अब आशा गरौँ अब भारतले जसरी एउटा नारा तय गरेको छ सबका साथ सबका विकास होइन अब त्यसको अलिकति बेनिफिट हामीले पनि लिन सकौँ नेपालको आर्थिक समृद्धिमा होइन. यसमा चाहिँ भारतको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा अहिलेको विश्व चाहिँ अन्तर्निर्भर विश्व हो. अहिले आत्मनिर्भर छैन र परनिर्भर भएर पनि बाँच्न सकिँदैन आत्मनिर्भर पनि हुन सकिँदैन सबै कुरामा. त्यसमाले यो अन्तर्निर्भरता जुन बढेको छ विश्वको त्यो अन्तर्निर्भरतामा एकअर्काका सबल पक्षहरूलाई चाहिँ सबैले मानिदिने हो भने र समानताको आधारमा यो अन्तर सम्बन्धलाई चाहिँ कायम गर्ने हो भने हामीले कोलाबोरेट त गर्नै पर्छ होइन. कोलाबोरेट गर्ने यही सन्दर्भमा कोलाबोरेसनको सन्दर्भमा जोडौँ हामीले अब दुईवटा विशाल अर्थतन्त्रहरू छन् होइन हाम्रो तलमाथि वरिपरि भनौँ न अब अनि नेपाललाई पहिले त अब दुई देशबिचको एउटा तरुलको चाहिँ एउटा संज्ञा दिइया थियो होइन. त्यो साँच्चै भारतको चाहिँ एकदमै प्रकारको बिग ब्रदरहुड नेचरको चाहिँ डिप्लोमेसी होइन अथवा एग्रेसिभ डिप्लोमेसी र चिनको अलिकति पेसिभ डिप्लोमेसी होइन. अब पछिल्लो चरणमा यो तरुल होइन अब यसलाई गतिशील पुल बनाउनुपर्छ भन्ने कुरो पनि चर्चामा आएको छ होइन. दुइटै अर्थतन्त्रका फाइदाहरूलाई हामीले चाहिँ ग्र्याब गर्न सक्नुपर्छ भन्ने कुरो आएको छ होइन पछिल्लो चरणमा छलफल. के साँच्चैकै अझै पनि यदि यी दुईवटा प्रवृत्ति एउटाको साइलेन्ट डिप्लोमेसी होइन अन्तमा पर्दा मात्र केही गरिहाल्ने होइन र अर्को चाहिँ एकदमै एग्रेसिभ भएर चाहिँ प्रोएक्टिभ टाइपको चाहिँ डिप्लोमेसी र एउटा म एउटा ठुलो दाई हुँ भन्ने किसिमको चाहिँ कूटनीतिक कारणले गर्दाखेरि हामी नेपाललाई एउटा गतिशील चाहिँ एउटा पुल बनाउन सक्छौँ. अब पहिलो कुरा त मैले यो गतिशील पुलको बारेमा नै कुरा गरौँ. म त्योसँग सहमत किन छैन भने ठुल्ठुलो फ्लाइओभरहरू हुन्छन् नि त्यो फ्लाइओभर बनाइसकेपछि त्यसको तल व्यापार हुँदैन. तपाईँले अहिले पनि भारतमा तपाईँले ठुल्ठुलो चाहिँ फ्लाइओभरमा हेर्नुभयो दिल्लीमा भने हरियाली बनाउन सकिन्छ त्यहाँ तल त्यहाँ तल चाहिँ धेरैले त्यस त्यो मगन्तीहरूले भात पकाएर खाइरहेको हुन्छन्. त्यहाँ ठुल्ठुलो व्यापार त्यहाँ हुँदैन होइन. किन हुँदैन भने त्यो त्यो पुल एकैचोटि चाहिँ उनीहरू वार पार चाहिँ जहाँ डेस्टिनेसन हो त्यहाँ पुग्छन् कि र त्यहाँ पुलमाथि त व्यापार हुँदैन र गतिशील पुल भयो स्टे गराउनु पर्यो यहाँ चाहिँ हामी स्टे अब गतिशील पुल भयो रोक्न सक्नु पर्यो भन्ने भनाइ भन्नु हामी जुन भूराजनीतिमा छौँ यो भूराजनीतिले माग गरेको यदि ठुलो गतिशील पुल तपाईँले बनाउनु भयो भने चाइना र चाहिँ उसको चाहिँ सिधै पुल भन्छ हामी चाहिँ त्यही मगन्तीहरूले तल भात पकाए जस्तो पुल मुनि बस्छौँ ठ्याक्कै यसो पनि होला. त्यो भाइब्रेन्ट ब्रिज चाहिँ कुन अर्थमा चाहिँ बनाउनु पर्छ भन्दाखेरि हो हामीले चाहिँ भारतमा पनि थुप्रो डिबेटहरू चलिरहेको छ अहिले चाहिँ हामीले हाम्रो चाहिँ फरेन पोलिसी चाहिँ एकदमै जुन ब्रिटिस कालदेखिलाई देखि उहाँहरूले कन्टिन्यू गर्नुभयो त्यो चाहिँ समाप्त भयो भन्ने चाहिँ आइरहेछ होइन. र यसमा चाहिँ भारतले पहिले नै रिभाइज गर्नु पर्थ्यो किन डेमोक्रेसीको स्टेज अनुसार हुन्छ कि फर्स्ट वर्ल्ड वारदेखि सेकेन्ड वर्ल्ड वारसम्म जुन खालको एउटा
कोल्ड वारको पिरियडको चाहिँ विश्व थियो त्यही त्यसैलाई नै निरन्तरता दिँदाखेरि त डेमोक्रेसीलाई अहिले चाहिँ हामीले 1990 पछि फोर्थ स्टेज चाहिँ डेमोक्रेसीको मानिन्छ त्यहाँ आउँदाखेरि पनि त्यो आफ्नो चाहिँ पोलिसीलाई काहीँ पनि चेन्ज गरेको देखिएन त्यसकारणले हामीले चाहिँ पहिलो कुरा त के हो भने उहाँहरूले समानताको आधारमा चाहिँ सम्बन्ध राख्ने ठाउँमा पुर्याउनु पऱ्यो होइन गच्चिल पुल बनाउनभन्दा अगाडि त्यो अर्को जुन चाइनाको साइलेन्ट डिप्लोमेसी भन्नु हो नेपालको सन्दर्भमा 62-63 सालको आन्दोलनपछि उनीहरूको डिप्लोमेसी पनि प्रोएक्टिभ छ अहिले चाहिँ साइलेन्ट छैन हेर्नुहोस् होइन जति अर्को प्रोएक्टिभ हुँदै आउँछ ऊ पनि त्यसरी जानुपर्ने बाध्यता पैदा हुँदैन सर्फेसमा सित्तिमित्ति आइहाल्दैन उनीहरूको काम गर्ने तरिका चाहिँ अझै फरक छ तर अहिले चाहिँ अहिले चाहिँ धेरै देखिया छ होइन तर इन्डियासँगको तपाईँ हेर्नुहुन्छ भने त त्यो डिप्लोमेसी नै होइन नेपालको सन्दर्भमा त उनीहरूको डिप्लोमेसी नै छैन उनीहरू त पोलिटिकल पार्टीका नेताले जस्तै चाहिँ व्यवहार गरिरहेछन् डिप्लोमेसीको चाहिँ बेसिक फन्डामेन्टलै वास्तवमा देखिँदैन त्यहाँनिर अब यही सन्दर्भ फेरि जोडौँ म अब हामी करिब करिब समयको अन्तमा पनि आएका छौँ र यो विषय नछुटोस् भन्ने मेरो चाहना हो खास गरी भारतले दुईवटा कुरा हामी भन्ने गर्छौँ एउटा त नेपाललाई आफ्नो इन्फ्लुएन्समा सधैँ पारिराख्नको लागि प्रभावमा पारिराख्नको लागि नेपालका सानातिना घटनाक्रमहरूमा विषयवस्तुहरूमा जसलाई हामी चाहिँ माइक्रो म्यानेजमेन्ट भनेर भन्छौँ त्यसमा चासो भारतले राख्छ भन्ने एउटा आरोप लाग्ने गरेको छ अर्को भनेको यो स्वाभाविक पनि हो र भारतको सुरक्षा चासो चाहिँ नेपालमा छ ओपन बोर्डर छ र विभिन्न किसिमको सुरक्षा चासो चिनसँगको सम्बन्धका कारणले हुनसक्ला पाकिस्तानसँगको सम्बन्धका कारणले हुनसक्छ सक्ला अथवा अन्तर्राष्ट्रिय अरू कुनै कारणले हुनसक्ला सुरक्षा चासो प्रमुख रूपमा भारतले लिएको छ र यसैलाई नै आधार मानेर हामीले चाहिँ जुन सुरुमा हामीले नेहरू डक्ट्रिनको कुरा गर्थ्यौँ नि खास गरी हिमालय क्षेत्रसम्म हाम्रो सुरक्षा घेरामा पर्छ भन्ने एक किसिमको आशय त्यही हो होइन एउटा त्यो रणनीतिमा चाहिँ डिप्लोमेसी अगाडि बढ्थ्यो भारतको भने र पछि अलिकति ब्रेक थ्रु हुन खोजेको थियो 1990 पछि आइके गुजराल हजुर 1967-1967 र नेपालमा राजनीतिक परिवर्तन भइसकेपछिको 1990 राजनीतिक परिवर्तन भइसकेपछिकोमा अलिकति अब छिमेकी राष्ट्रहरूलाई हामीले सम्मानपूर्वक व्यवहार गर्नुपर्छ उनीहरूको सार्वसत्ता उनीहरूको चाहिँ यो के अरे अखण्डताको हामीले सम्मान गर्नुपर्छ हामीले सहयोग गर्नुपर्छ अर्काको मामिलामा हस्तक्षेप गर्नुहुँदैन भन्ने किसिमको जुन आशय जसलाई गुजराल डक्ट्रिनको रूपमा हामी बुझ्ने गर्थ्यौँ भने अझ पछिल्लो चरणमा यो गुजराल डक्ट्रिन फेल भएर फेरि त्यही पुरानै हाम्रो नेहरू डक्ट्रिनकै पुनरावृत्ति भएको हो त यसलाई कसरी लिनुहुन्छ वास्तवमा चाहिँ ब्रिटिस कालदेखि अझ म त के भन्छु भने पञ्चशीलको आधारमा गरिने जुन सम्झौताका चाहिँ बुदाहरू छन् वाङडुङ सम्झौता भनिन्छ त्यसलाई र त्यसपछिको ब्रिटिस कालदेखि नै त्यसैलाई चाहिँ निरन्तरता दिएको भारतले खासै स्ट्रक्चरल चेन्ज चाहिँ गरेन आफ्नो व्यवस्थामा पनि किनभने पार्लियामेन्ट्री सिस्टम चाहिँ बेलायतबाटै आएको व्यवस्था थियो उसको ब्युरोक्रेसी त अहिलेसम्म पनि कुनै रिस्ट्रक्चरिङ भएकै छैन त्यही ब्रिटिस कालकै छ र अहिले चाहिँ खास गरेर चाहिँ विदेश सम्बन्ध परिभाषित गर्नेमा भारतको चाहिँ एजेन्सी तह सबभन्दा बढी सक्रिय छ त्यो पोलिटिकल तहबाट चाहिँ त्यो सम्बन्धलाई पुनः परिभाषित गर्ने अहिलेसम्म पनि त्यहाँ टेन्डेन्सी छैन जसको भारतकै चाहिँ डिप्लोम्याटहरूले धेरै विरोध गरेका छन् र धेरै प्रकारले उनीहरूले लेखेका छन् कि भारतको चाहिँ डिप्लोमेसीलाई चाहिँ हामीले रिभाइज गर्नु पऱ्यो भनेर र उनीहरूले चाहिँ किन त्यो भनेको भन्दाखेरि अहिलेकै भारतकै छिमेकीहरूलाई हेर्नुभयो भने चाहे त्यो श्रीलङ्कासँगको सम्बन्ध होस् चाहे बङ्गलादेशसँगको होस् चाहे पाकिस्तानसँगको होस् पाकिस्तानसँग त एक प्रकारको सधैँ एउटै चाहिँ शत्रुतापूर्ण सम्बन्ध छ अरू भुटानसँगकै सम्बन्ध पनि सुमधुर चाहिँ जाँदैन भनेपछि भारतले चाहिँ आफ्नो विदेश सम्बन्धमा चाहिँ पूर्ण रूपमा परिभाषित गर्नुपर्छ र त्यो चाहिँ वास्तवमा गुजराल डक्ट्रिनसम्म आउँदा गुजराल डक्ट्रिनका पनि धेरै कुराहरू यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि धेरै बुधाहरू त्यही पञ्चशीलकै आधारका सङ्गीत सन्धिकै कुराहरू थिए आधार त्यही नै थियो तर जुन दक्षिण एसियामा चाहिँ त्यति बेलाको कङ्ग्रेस पार्टीले जुन खालको चाहिँ विदेश सम्बन्धलाई अगाडि बढाइरहेछ र त्यो चाहिँ वास्तवमा भारतको चाहिँ एजेन्सी तहबाट परिभाषित सम्बन्ध हो त्यो सम्बन्धलाई थोरै रिभाइज गर्नुपर्छ भनेर उनले चाहिँ गरे तर उनको चाहिँ अब एक वर्षकै दौरानमा उनको सत्ता पनि गयो त्यसपछि चाहिँ त्यसमा खासै डिबेट पनि भएन र गुजराल डक्ट्रिनमा थोरै कुराहरू अलिकति बढी चाहिँ बहसमा मात्रै आए
त्यसपछि चाहिँ केही पनि भएन, त्यसमा जान सकेन। त्यसपछि अहिलेसम्म आउँदाखेरि पनि मलाई तपाईँले उठाएका कुराहरू भारतको भन्दा पनि हाम्रो समस्या, भारतको सम्बन्ध त समस्या त छँदैछ, हाम्रो समस्या के हो भन्दाखेरि हाम्रा चाहिँ राजनीतिक दलहरूले पनि कहिले हाम्रो प्राथमिकता र हाम्रा स्वार्थका कुराहरूलाई चाहिँ भारतीय चाहिँ शासक समस्या कहिले पनि राख्न सकेनन्। उनीहरूको बिचमा चाहिँ व्यक्तिगत चाहिँ सम्बन्धहरू रहे, कसैका एजेन्सी तहमा पनि सम्बन्ध रहे कैयौँ नेताका, तर उनीहरूले चाहिँ पार्टी र पार्टी बिचको संस्थाका सम्बन्ध पनि कहिले कायम गरेनन् र राज्य र राज्य बिचको सम्बन्धलाई पनि कहिले पनि कायम गरेनन्। उनीहरूले चाहिँ कहिलेकाहीँ व्यक्तिगत सम्बन्धका सीमाहरू यति धेरै मिचिएका छन् तपाईँ, अहिले प्रत्येक पार्टीहरूमा यो भारत लबीको मान्छे र यो चीन लबीको मान्छे भनेर चाहिँ उहाँहरूले गर्भासाथ आफ्ना चाहिँ नेताहरूलाई चिनाउने पनि र त्यो चिनिएका नेताहरूले भन्ने पनि, मेरो चिनसँग राम्रो सम्बन्ध छ भन्ने उही पार्टीको नेताले अर्कोले मेरो भारतसँग राम्रो सम्बन्ध छ अनि भारतसँग कहाँ राम्रो सम्बन्ध छ त भन्दा त्यहाँको एउटा नेतालाई देखाउने। तर मैले चाहिँ बारम्बार भन्दै आएको के छु भन्दाखेरि व्यक्तिगत तहको सम्बन्धको कुरा गर्ने हो भने जवाहरलाल नेहरू र बिपी कोइरालाको जस्तो राम्रो व्यक्तिगत सम्बन्ध कहिल्यै कसैको पनि थिएन, त्यो तहमा त्यस्तो राम्रो सम्बन्ध थियो, तर त्यो सम्बन्धले चाहिँ हाम्रो संस्थाको सम्बन्धमा कहाँनिर कन्ट्रिब्युट गर्यो त भन्दाखेरि कहीँ पनि भ्यालुएट गरेन। होइन, यसको मतलब के हो भन्नुहुन्छ भने कुनै नेताको कसैसँग व्यक्तिगत सम्बन्ध हुनु र नहुनुले कहिल्यै पनि चाहिँ द्विपक्षीय सम्बन्धहरूलाई प्रभावित तुल्याउँदो रहन्छ। त्यस कारणले हामीले अब सिक्नुपर्ने कुरा के हो भने हाम्रो राष्ट्रिय आवश्यकताका हिसाबले हाम्रो राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर हामीले संस्थाको सम्बन्ध बनाउनु पर्छ, त्यो राज्यको तहमा पनि र त्यो चाहिँ राजनीतिक दलहरूको तहमा पनि। त्यस त्यो भयो भने यो सुध्रिन्छ, नत्र फेरि पनि होइन केपी ओली र मोदीको सम्बन्ध राम्रो हुँदैमा यो नेपाल भारत सम्बन्ध राम्रो हुँदैन। र त्यो कैयौँ उदाहरणहरू मैले बिपीदेखि किन भनेको भने सुरुवातदेखि नै अहिलेसम्म पनि थुप्रै नेताहरूले दाबी गर्नुहुन्छ त्यो मेरो फलानुसँग राम्रो सम्बन्ध छ, मेरो ढिस्कानुसँग राम्रो सम्बन्ध छ, तर त्यो सम्बन्धले कहिल्यै पनि हाम्रा चाहिँ द्विपक्षीय सम्बन्धहरूलाई चाहिँ कहिले पनि चाहिँ सकारात्मक दिशातिर अगाडि लगेनन् र त्यो चाहिँ एउटा प्रतिफल दिने हिसाबले अगाडि लगेनन्। हस्, समयको लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिएको छ र यसका साथै हामी नयाँ वर्ष 2075 पनि सङ्घारमै छौँ। भोलिदेखि हामी नयाँ वर्ष 2075 आफूलाई प्रवेश गराउँदैछौँ। त्यही भएको हुँदा म यस कार्यक्रम मार्फत सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा नयाँ वर्ष 2075 मङ्गलमय शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।